राजतन्त्रको एउटा चाहिँ शब्दलाई क्याच गरेर यहाँ चाहिँ उत्तर प्रदेशबाट हुन्छ कि जगन्नाथपुरीबाट पैसा ल्याएर खाने दलालहरू यहाँनिर राजतन्त्रको जुन आन्दोलन छ त्यसलाई भाँड्ने, त्यसलाई चाहिँ निथल्ने, त्यसलाई चाहिँ गएर बेचेर खाने कामहरू गरेको हुनाले अब राजतन्त्रवादीहरूको जुन एकता र जुन प्रकारको सशक्त आन्दोलन खडा गर्न सक्छन् कि भन्ने कुरा थियो त्यो पोखरामा तुइयो र त्यसैले गर्दाखेरि अब यस्तो कुनै त्यसको भविष्य यिनीहरूले बर्बाद गरेर बेचेर खाइसके। नागरिक पोस्ट अनलाइनको कार्यक्रम नागरिक आवाजमा यहाँलाई स्वागत छ। म रवि बस्नेत। कार्यक्रम नागरिक आवाजमा आज हामीसँग हुनुहुन्छ प्रेम कैदी। यहाँले चिनिरहनु भएको सुपरिचित नाम प्रेम कैदी। उहाँसँग आज हामी विशेष गरी नेपालको भविष्य, नेपालको राजनैतिक विषयमा कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। प्रेम कैदी महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार सर। यो राजतन्त्र बहाली गर्ने सडक आन्दोलनको भविष्य के छ यतिखेर? अब त्यो कस्तो छ भन्दाखेरि मैले चाहिँ राजतन्त्र ल्याउने अथवा अन्य कुनै नागरिक सरकार ल्याउने जे भए पनि पहिले एजेन्डा राष्ट्रको अथवा नेपाली जनताको एजेन्डा, नेपाली जनताका दुःख दर्दका एजेन्डा अगाडि सारेको भए एउटा कस्तो हुन्थ्यो भन्दाखेरि आन्दोलन चाहिँ राष्ट्रव्यापी रूपमा जान्थ्यो। तर अब राजा ल्याउने भनेर राजतन्त्रवादीहरू आफू त तयार भए, जनतालाई यसमा सहभागी कसरी गराउने? जनताले राजतन्त्रका लागि हामी चाहिँ अरू केही चाहिएन, हामीलाई राजै चाहियो भनेर सोच्ने जनता कति छ? यो एउटा प्रश्न खडा भयो। अब यसमा अर्को कुरा के छ भने 17 सालमा जस्तो यदि सेनाले साथ दियो भने त राजतन्त्र बहाल पनि हुनसक्छ। तर अहिले त्यस्तो देखिँदैन। अहिले सेनाका धेरै जसो जर्नलहरू साह्रै भ्रष्टाचारले गनाएका छन् र इभन कमान्डर इन चिफको पनि नाम अहिले चाहिँ भ्रष्टाचारीहरूको लिस्टमा आइरहेको छ। र अझ त्यो फास्ट ट्र्याकको जुन लुट छ त्यसमा बिना भौचर, बिना भरपाई अरबौँ रुपियाँ चाहिँ त्यहाँ चाहिँ घुस पार्ने काम भएको छ। त्यो कुरा रक्षा मन्त्रीले उठाउन खोज्दाखेरि रक्षा मन्त्रीलाई अपदस्थ गरियो। किन भन्दाखेरि त्यसमा खानेमा सेना मात्रै रहेनछ, त्यसमा प्रधानमन्त्री केपी ओलीहरूको टिमले पनि खाएको रहेछ भन्ने कुरो पत्ता लाग्यो। त्यसबाट प्रश्न त्यो हुन्छ ईश्वर पोखरेलमाथिको जुन धोखाधडी हो त्यसको पछाडिको कारण के हो भने यहाँ चाहिँ सेनाको भ्रष्टाचार र यसैले गर्दाखेरि यस्तो भ्रष्ट सेनाले के राजालाई साथ देला त, के देशभक्तहरूलाई साथ देला त, के राष्ट्रवादीहरूलाई साथ देला त? यो प्रश्न गर्दाखेरि यो सेना त तपाईँको चाहिँ नि खास गरी विगत राजतन्त्र हटाउने बेलादेखि यो सेना चाहिँ विदेशीहरूको एउटा तलुवा चाट्ने सेना। यो चाहिँ अहिलेका विदेशीहरूले 12 बुँदे अन्तर्गत ल्याएका जुन राजनीतिक दल नामका ख्यागहरू छन् तिनीहरूको तलुवा चाट्ने, तिनीहरूका मर्दा मलामी के अरे अघिपछि सलामी ठोक्ने सेना हो यो। त्यसैले गर्दा यो सेनाले एउटा अलिकति राष्ट्रप्रति संवेदनशील शक्तिहरूलाई साथ दिन्छ भन्ने कुरामा शङ्का छ मलाई चाहिँ। त्यसैले नेपाली जनताले मात्रै निर्णायक आन्दोलन गर्न सक्छन्, परिवर्तन गराउन सक्छन्। तर जनतालाई ल्याउनको लागि त जनताको मुद्दालाई अगाडि ल्याउनु पऱ्यो नि। त्यसमा साथमा राजतन्त्रको एजेन्डा राखेको भए हुन्थ्यो। तर एकैचोटि ठाडै राजतन्त्रको एजेन्डा राख्दाखेरि राजाले दाउमा लगाए जस्तो देखिन गयो। त्यसैले यसको भविष्य चाहिँ नि अहिले तत्कालै त खास भन्ने हो भने मैले त केही देखेको छैन। प्रेम कैदी महोदय, यहाँ राजतन्त्रवादी या गणतन्त्रवादी? होइन, म लामो समयसम्म गणतन्त्रवादी थिएँ। र किन थिएँ भन्दाखेरि म जनताको पक्षको मान्छे हुँ, जनताको छोरा हुँ, जनतालाई नै मालिक बनाउनुपर्छ भन्ने मेरो सिद्धान्त हो। तर राष्ट्रियताको सवालमा, देशको सवालमा मेरा गुरुहरू कमरेड माओ सेतुङले नै नेपालमा राजतन्त्र गयो भने तिम्रो देशको हालत चाहिँ खतम हुन्छ भन्नुभएको थियो। आखिर सिक्किममा राजतन्त्र गयो, सिक्किम रहेन। अब काश्मीरका जनताले हिन्दू राजाको विरोध गरे, काश्मीर चाहिँ तपाईँको चाहिँ इन्डियाले खाइदियो। अब हैदराबादका जनताले, हिन्दू जनताले चाहिँ मुसलमान शासक भयो भनेर निजामको विरोध गरे,
हैदराबाद रहेन। यसरी चाहिँ नि राजतन्त्रलाई चाहिँ नि किन मनमोहन अधिकारीले मानेको रहेछ, किन बिपी कोइरालाले मानेको रहेछ, किन चाहिँ नि यो राजतन्त्रको पक्षमा कतिपय राजनीतिक नेताहरू चाहिँ नि किन रहेका रहेछन् भन्दा त नेपाल राष्ट्रलाई माया गर्नेहरूले राजतन्त्र भयो भने एउटा चाहिँ नि एउटा एकताको प्रतीक हुन्छ र त्यसैले हामी चाहिँ एउटा राष्ट्र चाहिँ बच्छ नेपाल भनेर राजतन्त्रको पक्षमा त्यस्तो धारणा राखेको मैले अहिले मेरो विश्लेषणले जब यो चाहिँ 62-63 को चाहिँ क्रिस्चियन र इन्डियनहरूले मिलेर गरेको तथाकथित आन्दोलन दोस्रो क्रान्तिको चाहिँ चरित्र आन्तरिक चरित्र मलाई थाहा भएपछि मैले भने ओहो राजतन्त्रबारे त अहिलेसम्म मेरो निष्कर्ष, मेरो जुन अध्ययन, मेरो जुन विश्लेषण थियो त्यसमा कहीँ न कहीँ केही कमजोरी भएको जस्तो मलाई लागेर मैले भने राजतन्त्रको बारेमा हाम्रा ठुला राष्ट्रिय नेताहरूले जुन चिन्तन गरेका थिए, हाम्रा वामपन्थी गुरुहरूले जुन चिन्तन गरेका थिए त्यसको बारेमा हामीले केही विचार गर्नुपर्ने रहेछ र नेकपा मसालले कुनै बेला राष्ट्रियताको लागि राजा र प्रजातन्त्रको लागि नेपाली काङ्ग्रेससँग पनि एलायन्स गर्न सकिन्छ भनेको थियो। त्यो कुरा मलाई सम्झना भयो। ओहो, एउटा अत्यन्त चर्को गणतन्त्रवादी र जसभित्रबाट माओवादीहरू जन्मे, जसभित्रबाट मसाल जन्म्यो र अहिले कम्युनिस्टहरूमा जो सबभन्दा बढी क्रान्तिकारी मानिन्छन् तिनीहरूले पनि राष्ट्रियताको लागि त राजतन्त्रको बारेमा एउटा सकारात्मक मूल्याङ्कन गरेका रहेछन् र त्यसैले गर्दाखेरि मैले चाहिँ नि त्यसबारेमा मैले के देखेँ भने नेपाल सानो देश छ, यसलाई छिमेकीहरूले खाइदिन सक्छन्। जनता र राजाको बिचमा भिडन्त भयो भने त्यसको परिणाम खराब हुन सक्छ र पहिले राजा र जनता भिड्ने, त्यसपछि गएर जनतालाई चाहिँ नि कोही हिमाली भन्ने, कोहीलाई मधेसी भनिदिने, कोहीलाई तराईको भनिदिने, कसैलाई पहाडे भनिदिने, कसैलाई केही भनिदिने, भाषाको द्वन्द्व गराइदिने। अब विभिन्न प्रकारका द्वन्द्वहरू यसरी चाहिँ नि जातिका, भाषाका अनि त्यस्ता उनीहरूले एउटा अत्यन्त जाली इतिहास बनाएका छन् खैरेहरूले। जस्तो मङ्गोल भन्ने संसारमा कहीँ नभएको जात यहाँनिर सृजना गरिएको छ। त्यस्तै गरेर आर्य भन्ने त श्रेष्ठ पुरुष भनेको हो नि। दक्षिण चीनबाट आएका आर्य मञ्जुश्रीलाई हामी आर्य भन्छौँ। किन भन्दाखेरि उनी श्रेष्ठ व्यक्ति हुन्, उनी विद्वान व्यक्ति हुन्, इन्लाइटेन्ड व्यक्ति हुन्, त्यसैले मञ्जुश्रीलाई हामीले आर्य भन्छौँ। त्यस्तै गरेर यो चाहिँ नि यहाँ चाहिँ नि मङ्गोलियाको राष्ट्रिय धर्म के रहेछ त भन्दाखेरि सियान भन्ने मस्टो धर्म रहेछ। मस्टो भनेको त नेपालमा जन्मेको नेपालको राष्ट्रिय देवता हो नि। त्यसैले गर्दाखेरि हाम्रो इतिहास हामीले इतिहासको ग्राउन्ड रियालिटी थाहै नपाइकन बेलायतबाट युरोपबाट खैरेहरूले के पार्सल गरे त्यतातिर लागेर यहाँका सबभन्दा घातक काम गर्ने चाहिँ नि यहाँका विश्वविद्यालय, यहाँका कलेजहरू यी भनेका खैरेहरूले खोलेका, खैरेहरूको कपट शास्त्र पढाउने, एकदमै घृणित इतिहासमाथि धोकाधडी गर्ने यी गद्दारहरूले भरिएका, दलालहरूले भरिएका युनिभर्सिटीहरू। यसले गर्दाखेरि हाम्रो दिमाग खराब गरेका छन्। यिनीहरूको पढाइ, यिनीहरूको चाहिँ ज्ञान यो अत्यन्त उल्टो र यो मानवता विरोधी र मानवलाई लडाउने यो द्वन्द्वमा आधारित एकदम चाहिँ राक्षसी विधान, हतियारका व्यापारी, मृत्युका व्यापारीहरूको विधान हामीले पढ्नुपर्ने यस्तो प्रकारको कुकर्म यहाँ गरिएको छ र हामीलाई चाहिँ नि कुकर्म गर्न लगाइएको छ र कुकर्मका हतियार हुन् अहिलेका राजनीतिक दलहरू, राजनीतिक दलका नेताहरू। त्यसैले गर्दा तिनीहरूको विरुद्धमा नेपाली जनतामा भयावह आक्रोश खडा भएको छ, विद्रोह खडा भएको छ। अहिले कसैले पनि आह्वान गर्यो भने म जस्तो साधारण मान्छे, म जस्तो कुनै कहिले पार्टी सङ्गठन नबनाएको मान्छे रत्नपार्कमा खडा भएर मैले बोल्न थालेँ भने त्यहाँ हजारौँ युवाहरू आइपुग्छन्। र किन आइपुग्छन् भन्दाखेरि उनीहरूले देखे कि देशलाई धुजा पार्ने काम भइरहेको छ, देशलाई बेच्ने काम भइरहेको छ, देशका नदी नालाहरू सब बेचेर खाइसके साइधुवा दलाल फटाहरूले। त्यसैले गर्दाखेरि अहिले जनतामा चाहिँ नि यिनीहरूप्रति भयावह घृणा छ र तपाईँको चाहिँ नि यो कुरा फेरि घृणाको कुरा चाहिँ नि आफूलाई देशभक्त भन्नेहरूले कहीँ गरे देखिँदैन। आफूलाई राष्ट्रवादी भन्नेहरू त सबै पत्रु र यी नेताहरूभन्दा पनि खराब छन् धेरै जसो। खास गरी तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने हो भने त
त्यो त छिनमा गणतन्त्रवादी, छिनमा राजतन्त्रवादी, त्यसको त कुनै ठेगानै छैन। पिँध नभएको लोटा जस्तो त्यसका नेताहरू कहिले टुक्रिएर 10 टुक्रा भइरहेका हुन्छन्, कहिले जुटिरहेका हुन्छन्। तिनीहरूको पछाडि अहिले चाहिँ नि राजाको नाम बेचेर उनीहरू आफूलाई जनतामा स्थापित हुन खोजिरहेका छन्। धर्मको पनि उनी बेचेर खाइरहेका छन्। एउटाले हिन्दू राष्ट्रको कुरा गरिरहेको छ। के कस्तो हिन्दू राष्ट्र भने त धार्मिक स्वतन्त्रता सहितको अरे। धार्मिक स्वतन्त्रता दिनु पर्यो महाराज भनेर अमेरिकनहरूले भन्दा वीरेन्द्र शाहले नमानेको हुनाले वीरेन्द्रको वंश विनाश गरेको सिआइएले। यो त सबलाई थाहा छ नि। यो प्रोजेक्ट जोसुवा 2 अन्तर्गतको पैसा, क्रिस्चियनहरूको पैसा, चर्चहरूको पैसा खर्च गरेर नेपालमा विध्वंस मचाइएको कसलाई थाहा छैन र? नेपालको राजतन्त्र यहाँ क्रिस्चियनहरूले हटाएको, नेपालको राजतन्त्र हटाउनमा मुसलमानहरूको पनि योगदान छ। नेपालको राजतन्त्र चाहिँ तपाईँको नेपाली जनताले हटाएकै छैन। नेपाली जनतामा त्यस्तो एजेन्डा आएकै थिएन। माओवादीहरूले एउटा कुनामा कतै गणतन्त्रको एजेन्डा राखेका थिए, तर त्यसबारे उनीहरू कहिल्यै कुरा गर्दैन थिए। किनभने उनीहरू त्यो गणतन्त्रका लागि अथवा नेपाली जनताका लागि, नेपाललाई चाहिँ डेमोक्रेटाइज गर्नका लागि माओवादीले जनयुद्ध गरेकै होइन। उनीहरू त दिल्लीका 5 तारे होटलमा बसेर प्रचण्ड र बाबुरामले दिल्लीको माना खाएर नेपाल राष्ट्रको अपमान गर्नका लागि, नेपाल राष्ट्रलाई विखण्डन गर्नका लागि, नेपाल राष्ट्रलाई पतन गर्नका लागि काम गरेका थिए। यो कुरा अहिले नेपाली जनतामा थाहा भएपछि अब नेपाली सोझा जनता पनि राजतन्त्र भन्छन्। तर के गर्नु र? त्यहाँ इन्डियनहरूको पैसा खाएका, विदेशीको पैसा खाएका र यहाँ चाहिँ विभिन्न प्रकारका भ्रष्टाचार र यही गणतान्त्रिक संविधान अन्तर्गत ठुला पद धारण गरेका दलालहरूले यहाँ पत्रपत्रिका किनेर अनि जुलुसमा पनि आन्दोलनमा पनि जस्तो पोखरामा राजावादीहरूको आन्दोलन सशक्त आन्दोलन भयो। तर त्यो आन्दोलनमा गएका तपाईँको चाहिँ राजतन्त्रको बारेमा अत्यन्तै बढी जानकारी राख्ने अग्नि शमशेर जस्तालाई त्यहाँ बोल्न दिइएन। त्यहाँ चाहिँ नि त्यो सानो बच्चादेखि चाहिँ नेपालको राजनीतिक परिवर्तनमा अग्रगामी भूमिका खेलेको प्रकाश चित्रकार जस्तो मान्छेलाई त्यहाँ बोल्न दिइएन। त्यहाँ चाहिँ नि त्यो बलभद्रनाथ कुँवर जस्तो एउटा चाहिँ साह्रै ठुलो एउटा सन्तलाई, योगी नरहरिको चेलालाई त्यहाँ चाहिँ नि उनले 10औं जिल्लाबाट मान्छेहरू बोलाए, तर त्यहाँ पछि चाहिँ हुलमुल गरेर उहाँलाई पनि त्यहाँ बोल्न दिइएन। यसले गर्दाखेरि के देखियो भन्दाखेरि राजतन्त्रको एउटा चाहिँ शब्दलाई क्याच गरेर यहाँ चाहिँ उत्तर प्रदेशबाट हुन्छ कि जगन्नाथपुरीबाट पैसा ल्याएर खाने दलालहरू अथवा क्रिस्चियनहरूबाट धार्मिक स्वतन्त्रताको एजेन्डालाई अगाडि लगेर जानका लागि क्रिस्चियनको पैसा खाने दलालहरूले चाहिँ यहाँनिर राजतन्त्रको जुन आन्दोलन छ त्यसलाई भाँड्ने, त्यसलाई चाहिँ रिथल्ने, त्यसलाई चाहिँ गएर बेचेर खाने कामहरू गरेको हुनाले अब राजतन्त्रवादीहरूको जुन एकता र जुन प्रकारको सशक्त आन्दोलन खडा गर्न सक्छन् कि भन्ने कुरा थियो, त्यो पोखरामा तुइयो। र त्यसैले गर्दाखेरि अब यस्तो कुनै त्यसको भविष्य यिनीहरूले बर्बाद गरेर बेचेर खाइसके। प्रेम कैदी महोदय, अब नेपालमा फेरि पनि मानौँ राजतन्त्र अब आउन सक्ला, आयो भने नेपाललाई, नेपाली जनतालाई फाइदा कति, घाटा कति? अब यस्तो एउटा कुरो के छ भन्दाखेरि राजतन्त्र त्यसरी अब नेपाली जनतालाई फाइदा र घाटा भनेको कस्तो छ भन्दाखेरि अब महेन्द्र जस्तो राजा आयो, वीरेन्द्र जस्तो राजा आयो जसले कहिल्यै राष्ट्रप्रति गद्दारी गरेन, देशको लागि आफ्नो चाहिँ नि जहिले पनि उनले चाहिँ नि लडे भिडे र लास्टमा वीरेन्द्र त शहीदै भए, वंश विनाशै गरियो उनको। र त्यस्तै गरेर महेन्द्रलाई पनि कुनै न कुनै रूपमा मारिएको भन्ने पनि कुरा आइरहेको छ। यो राष्ट्र पृथ्वीनारायण शाहले बनायो, त्यसैले राजाले बनाएको राष्ट्र हो यो पछिल्लो पुनर्एकीकरण। र दोस्रो यसलाई चाहिँ आधुनिकीकरण गर्ने, यसलाई एउटा राष्ट्रको सेप दिने त्यो राजा चाहिँ महेन्द्र नै हो। र त्यसपछि गएर चाहिँ अझ यसलाई डेमोक्रेटाइज गर्ने, पावरलाई डिसेन्ट्रलाइज गर्ने र विभिन्न प्रकारका चाहिँ नि यी क्षेत्रहरूमा राष्ट्रलाई चाहिँ नि प्रगतिको लागि चाहिँ नि एउटा नयाँ प्रकारको स्ट्रक्चर बनाउने काम चाहिँ वीरेन्द्र शाहले गरेका थिए। तर अब दुर्भाग्य के छ भन्दाखेरि त्यस्तै राजा फेरि कोही आउँछ भन्न सकिँदैन। र उनीहरूले जसरी त्याग गरेका थिए, बलिदान गरेका थिए र जसरी एउटा भिजन राखेर राष्ट्रको लागि काम गरेका थिए, त्यस्तो प्रकारको राजा
अहिले हामीसँग चाहिँ नि अब फेरि आउँछ भन्नलाई हामीलाई अलि अप्ठ्यारो छ। र तर अब पृथ्वीनारायण शाहका वंशजहरू जो बाँकी छन् उनीहरूले चाहिँ नि राजनीतिक रूपमा एउटा राष्ट्रको पक्षमा चाहिँ नि खडा भएर काम गर्न सक्यो भने त राम्रै हो। तर अहिलेसम्म त्यस्तो विश्वास उनीहरूले दिलाउन सकेको मैले देखेको छैन। प्रेम कैदी महोदय, राजतन्त्र हुँदा नेपाललाई, नेपाली जनतालाई, नेपाली नागरिकलाई, नेपाली नेताहरूलाई विशेष गरी भारत, चीन र अमेरिकाले हेर्ने दृष्टिकोण कस्तो थियो? होइन, एउटा यस्तो छ, यो चाहिँ नि अहिले चाहिँ नि अब इन्डियनहरूको त दृष्टिकोण जहिले पनि नकारात्मकै हो। इन्डियनहरूले त राजा हुँदा पनि उनीहरूले चाहिँ पटक पटक राजालाई परेशान गर्थे, दुःख दिन्थे, चाहिँदा नचाहिँदा चाहिँ नि त लोलोपोतो लगाइरहन्थे। नेपालको विकासमा जहिले पनि बाधक, नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य समेत इन्डियाले बन्न नदिनलाई रस्सालाई बेकुफ बनाएको थियो। र यो इन्डियनहरूको त कस्तो छ भन्दाखेरि इन्द्र कुमार गुजराल, विश्वनाथ प्रताप सिंह, चन्द्रशेखर अथवा चाहिँ अटलजीहरू जस्ता प्रधानमन्त्री भएको बेलामा चाहिँ उहाँहरूले नेपालप्रति राम्रो धारणा राख्नुभयो। र तपाईँको चाहिँ नि नेहरूलाई पनि नेपालप्रति चाहिँ नि जुन प्रकारको साम्राज्यवादी दृष्टिकोण चाहिँ नि त्यो के अरे विठ्ठलभाइ पटेलहरूको थियो, त्यसको विरुद्ध त्यति बेला जागरुक गराउनेमा नेपाल एउटा हिन्दू राष्ट्र हो, नेपाल एउटा बफर स्टेटको रूपमा पनि चीनलाई रोक्नलाई हामीले मद्दत गर्न सक्छ, नेपाललाई हामीले मास्नु हुँदैन भन्ने कुरा पटक पटक सर्वपल्ली राधाकृष्ण जस्ता एउटा धेरै ठुला एउटा विद्वानहरू पनि त्यहाँ इन्डियामा थिए र नेपालका मित्रहरू धेरै थिए इन्डियामा। र तर तिनीहरूकै कारणले अहिले दक्षिण एसियामा सानातिना राष्ट्रहरू इन्डियाले 50औं राष्ट्र मार्च्यो। र नेपाल अहिलेसम्म बचेको कारण चाहिँ इन्डियामा नेपाललाई नेपालप्रति सद्भावना राख्ने असल मित्रहरू पनि थिए। तर त्यसको तिनीहरूले मात्रै भएर हुँदैन, दरिलो अडान भएको राजा पनि चाहिन्छ। त्यसमा खास गरी महेन्द्रले धेरै ठुलो योगदान दिए। र त्यसैले अहिले जो इन्डियनहरूका दलालहरू छन् यहाँ, आफूलाई नागरिकता नेपाली तर कर्म भारतीयहरूको दलाली, तिनीहरूले के भन्छन् भने महेन्द्रीय राष्ट्रवाद भन्छन् उनीहरूले। र महेन्द्रलाई अपमान गर्न खोज्छन्। राजतन्त्र भनेपछि उनीहरूले चाहिँ के छ भन्दाखेरि एकदम शत्रुतापूर्ण दृष्टिकोणले हेर्छ। जसले राजतन्त्रको विरोध गर्छ र राजतन्त्रलाई शत्रुतापूर्ण दृष्टिकोणले हेर्छ र महेन्द्रदेखि लिएर पृथ्वीनारायण शाहलाई औँला ठड्याउँछ, उनीहरूको चाहिँ फोटोमा अपमान गर्न खोज्छ, तिनीहरू सबै इन्डियनहरू र क्रिस्चियनहरूका दलालहरू, नेपाल राष्ट्रका शत्रुहरू हुन् तिनीहरू, नेपाल दलालहरू। म राजावादी होइन, मैले चाहिँ नि म विचारधाराले गणतन्त्रवादी। तर माओ सेतुङले भन्नुभयो जस्तै राजतन्त्र राख्यो भने नेपाल राष्ट्र रहन्छ, अन्यथा रहँदैन है, यो कुरामा ख्याल राख्नु तपाईँहरूले भनेर 2008 सालमा नेपाल कम्युनिस्ट पार्टीको डेलिगेसन चीन जाँदाखेरि माओले भन्नुभएको थियो। र मनमोहन अधिकारीले त्यसपछि गएर 2013 सालमा संवैधानिक राजतन्त्रलाई स्वीकार गरेपछि काङ्ग्रेसले र यी तथाकथित प्रजातन्त्रवादी इन्डियन दलालहरूले प्रतिबन्ध लगाएको नेकपा 2013 सालमा चाहिँ यहाँ खुल्न सफल भएको थियो। त्यो चाहिँ राजा महेन्द्रले खोले नेकपालाई। र नेकपाप्रति महेन्द्रको ठुलो चाहिँ नि ऋण छ। र नेकपाले चाहिँ नि महेन्द्रको बारेमा एउटा सही रूपमा मूल्याङ्कन गर्न अझै बाँकी छ। र जो सच्चा नेकपा छन्, सच्चा कम्युनिस्ट छन्, तिनीहरू जो देशभक्त छन्, तिनीहरूले चाहिँ नि नेपालमा राजतन्त्रको भूमिका कम्बोडियामा नरोत्तम सिंहानुको जस्तो देशभक्तिपूर्ण छ कतिपय राजाहरूको। सबै राजा देशभक्त छैनन्, सबै राजा हुती भएका छैनन्, सबै राजाहरू चाहिँ नि त एकदमै चाहिँ नेपाल राष्ट्रकै लागि चाहिँ नि मरिमेट्छन् भन्ने छैन। यहाँ चाहिँ राजाहरूका चरित्रको बारेमा पनि हामीले छानबिन नगरिकन त्यसै राजा मान्नुपर्ने अवस्था छैन। यो कुरामा हामीले बुझ्नुपर्छ। प्रेम कैदी महोदय, गणतन्त्र मान्नेहरू अनि राजा नचाहनेहरूले राजतन्त्रवादीहरूलाई पाखण्डी एवं अल्पबुद्धि भएको भनेर चाहिँ व्याख्या गरिरहेका छन्। यसमा यहाँको बुझाइ के छ?
होइन, त्यो उनीहरूको आफ्नो व्याख्या होइन। यहाँ जति पनि राजतन्त्रको विरोध गर्नेहरू छन् तिनीहरू यो चाहिँ विदेशी दूतावासका पेरोलमा बसेका र उताका गुप्तचर संस्थाहरूले जे सिकाउँछ, जे लेख्न भन्छ त्यस्तै लेख्ने, त्यस्ता खालका उनीहरूले हुर्काएका, उनीहरूले सम्पूर्ण रूपमा समर्थन गरेका, उनीहरूले नै भनसुन गरेर धाक धम्की लडाएर ठुला ठुला पद प्रदान गरेका त्यस्ता खालका दुष्ट दलाल भातेहरूले चाहिँ त्यस्ता कुराहरू गर्छन्। र त्यस्ता धेरै अहिले नेपाली राजनीतिमा 46 सालपछि एउटा दूषित हावाको लहर आएको छ र ती दूषितहरू अहिले सत्ताको माथिल्लो तहमा छन्। अहिले 12 बुझेपछि त सबै निर्णय त विदेशमा हुन्छ नि। त्यसो भएको हुनाले उनीहरूले त कुनै गतिलो नेपाल प्रति चाहिँ नेपाललाई माया गर्ने एउटा देशभक्तहरूलाई त उनीहरूले अगाडि बढ्नै दिँदैन। उनीहरूले त देशद्रोहीहरूलाई यहाँ बढावा दिइरहेका छन् र त्यस्ता देशद्रोहीहरूले यी जति पनि त्यस्ता देशद्रोहीहरू छन्, जति पनि दलाल छन्, जति पनि भाते छन्, मलाई बेलायतले, मलाई अमेरिकाले मलाई मेरो छोराछोरी पढाइदिन्छ, मेरो चाहिँ भविष्य उनीहरूसँग गाँसिएको छ भनेर त्यस्तो सोच्नेहरूले के गर्छन् भन्दाखेरि उहाँ चाहिँ एउटा चाहिँ मैले एउटा सरकारी कर्मचारी शान्ति मन्त्रालयको एउटा सहसचिवलाई उहाँ सिन्धुपाल्चोकमा भेटेँ। ओहो, सिक्किम कस्तो विकास भएको राजतन्त्र हटेर भनिरहेको, अनौठो कस्तो भएको रहेछ भन्दा नि मैले। अनि पछि हाम्रो साथीहरूले के भने त्यो सिक्किममा घुम्न गए अरे, अनि सारा सिक्किम घुम्यो, हो साह्रै विकास भएको रहेछ भनेर पवन चामलिङले सोधेर कस्तो लाग्यो भनेपछि धेरै विकास भएको रहेछ। ठिक्क मरा दृष्टिविहीन छौ तिम्रो, आँखा फुटेका छौ भनेर पवन चामलिङले। किन यी सबै ठुला घरहरू र यी सबै ठुला यी सडकहरू यो कसले बनाएको? यो त बिहारी, बङ्गाली र चाहिँ असमी अवमियाहरू काम। नेपालीहरू त अहिले यहाँ गान्तोक छोडेर झन् अर्को ओडार खोज्नुपर्ने अवस्था छ। जसको देश हो, जो ढेङ्गजुङपाहरू जो असली सिक्किमे हुन्, तिनीहरू त ओडारमा जानुपर्ने अवस्था छ। त्यो के को विकास हो? यो हावादारी विकास हो। यो ठुला घरबन्दीमा विकास हुन्छ? मान्छेको चाहिँ नि एउटा जीवन कति सुखमय भयो। सबै नेपाली, सबै अब भनौँ सिक्किमेहरूले त्यहाँ के कति सुविधा पाएका छन् भन्दाखेरि त बेकारमा त्यो सिक्किमको राजालाई त्यो फाल्ने काम गरेर त केही अर्थै भएन। किनभने कुनै प्रकारको सिक्किममा चाहिँ नि जनताको लागि केही पनि छैन। सारा उद्योग धन्दा तथाकथित कर छल्नका लागि त इन्डियाका ठुला ठुला साहुहरू आएका छन्। सिक्किममा केही पनि प्रगति भएको छैन। यो सिक्किमको सारा जग्गा जमिन के गरेर सारा चाहिँ बङ्गाली बिहारीहरूले कब्जा गरेका छन्। सिक्किमेहरूको कुनै प्रगति भएको छैन भनेर पवन चामलिङले। अब यस्तो प्रकारको चाहिँ तपाईँको के छ भन्दाखेरि नेपालीहरूको उन्नति यहाँ चाहिँ तपाईँको अहिले नेपालीहरूको उन्नति हुनुपर्छ नि। नेपालमा राम्रो व्यवस्था आयो भनेपछि त राजाले कुनै कुकर्म गरेका, अनि अहिले चाहिँ नि अहिलेको नेताहरूले आएर सुकर्म गरेको हुनु पऱ्यो नि त्यो भन्नलाई। र नेपालको राजाहरू सामन्तहरू, नेपालको राजाहरू जनविरोधी, नेपालको राजाहरू दमनकारी भन्थे नि। अहिले कति दमन भएको छ? अहिले झन् यिनीहरूले चाहिँ नि अस्ति भर्खरै त्यो आइजिपी भएको थियो नि, एउटा बाहुन थियो नि, त्यसले चाहिँ नि उहाँ एउटा मान्छेलाई दिनदहाडै गोल ठोकेको, कुमार पौडेल भन्नेलाई। अब मानवाधिकारले त्यसमा चाहिँ लेखेको छ यो निर्मम हत्या हो भनेर। र यस्तो निर्मम हत्या, क्रूर हत्या फाँसीवादी जुन्टाहरूले अहिले शासन गरिरहेका छन्, आफूलाई गणतन्त्रवादी प्रजातन्त्रवादी भनिरहेका छन्। ती जुन्टाका चाहिँ भात भान्सामा जुठो कुरो खानेहरूले त्यस्ता नचाहिँदा कुरा गर्छन्। तपाईँले जुन भन्नुभयो नि आफूलाई विद्वान भन्ने त्यस्ता फटिचरहरू, जो चाहिँ दलाल फटिचरहरू हुन्, तिनीहरूले यस्ता कुरा गर्छन् राजतन्त्रको बारेमा, राजावादीको बारेमा। हरेक मान्छेले आफ्नो आफ्नो विचार राख्न पाउँछ नि। कोही कम्युनिस्ट होला, कोही चाहिँ डेमोक्रेट होला, कोही चाहिँ राजावादी होला, कोही केही नेपालवादी होला, कोही स्वतन्त्र होला। हरेक नेपालीले आफ्नो विचार राख्न पाइन्छ। त्यो विचार राख्दैमा तँ यस्तो, तँ उस्तो, तँ यस्तो भन्ने जुन कुरा छ त्यो चाहिँ नि अर्काको भात भान्सामा खाएको ऋण तिर्नलाई भनिएका शब्दहरू। त्यसैले त्यस्तो म विश्वास गर्दिनँ। राजावादी पनि देशभक्त छ भने त्यस्तालाई मैले चाहिँ नि तिनीहरूलाई मैले सम्मानै गर्छु। प्रेम कैदी महोदय, नेपाल कम्युनिस्ट पार्टी नेकपा
फुट्ला जुट्ला के छ यहाँको विश्लेषण? होइन, त्यो त फुटिसक्यो। नेकपा फुटिसक्यो। नेकपामा विधि विधानै नमान्ने केपी ओली जस्ता नेताले नेकपालाई भ्रष्टाचार मात्रै गर्ने, नेकपालाई बदनाम गर्ने, संविधान चाहिँ नि समाजवाद उन्मुख भन्ने, तर काम चाहिँ के गर्ने भन्दाखेरि व्यक्तिवाद र एकदम अराजकतावादी, एकदमै आफूले जे चाहे त्यो मात्रै गर्ने, एकदमै भ्रष्ट पतित, एकदमै कुकर्मी, एकदमै अत्याचारी टाइपका मान्छेहरू र हुलिया गुन्डाहरूलाई मात्रै मन्त्री सांसद बनाउने र प्रमोसन दिने र पैसाको बलमा चाहिँ तपाईँको अख्तियारलाई, सेनालाई, अदालतलाई कुकर्ममा संलग्न गराउने, तर कतै पनि कसैमाथि कुनै कारबाही नगर्ने, यस्तो घिनलाग्दो शासन, यस्तो अत्याचारी शासन, यस्तो देशद्रोही शासन, यस्तो चाहिँ राष्ट्रघाती शासन, विदेशी जासुसहरूबाट सञ्चालित शासन र यो चाहिँ नि नेपाललाई चाहिँ नि अमेरिकीहरूका एमसिसीको नामबाट धरोटी राख्ने शासन, त्यस्तो शासन को मतियार बनेका व्यक्ति आफूलाई साम्यवादी भन्नलाई उनीहरूलाई लाज लाग्नुपर्ने हो। नेपालमा साम्यवाद भनेको त अमेरिकीहरूको तलुवा चाट्ने, भारतीय विस्तारवादीहरूको तलुवा चाट्ने कुकर्मी कमाराहरू हुन् भन्ने प्रमाणित भएको छ। यस्तो नचाहिने काम गरेपछि कोही सच्चा कम्युनिस्ट छ भने उसले त्यो पार्टीभित्र बस्नु भनेको त्यो पनि कुनै न कुनै रूपमा गद्दारीमा सहभागी छ भन्ने कुरा प्रमाणित हुन्छ। त्यसैले गर्दाखेरि अब सच्चा कम्युनिस्टहरूले यो जुन तथाकथित संशोधनवादीहरूको, विदेशीका दलालहरूको, 12 बुधेका मतियारहरूको, एमसिसीका मतियारहरूको पार्टी छ नि, यो पार्टीले तुरुन्तै यसलाई त्याग गर्नुपर्छ र सडकमा आउनुपर्छ र एउटा चाहिँ नि देशभक्त जनवादी पार्टी निर्माण गर्नुपर्छ भन्ने म आह्वान गर्छु। प्रेम कैदी महोदय, यो विभिन्न किसिमका विदेशीहरू, चाहे ती अमेरिकी हुन्, चाहे भारतीय हुन्, चाहे ती चाइनिज हुन्, विभिन्न किसिमका अमेरिकी उद्योगपतिहरूले नेपालमा आएर लगानी गर्नु नेपालको लागि फाइदा घाटा के छ यसमा? होइन, त्यो तपाईँले जस्तो उद्योगपतिहरूले लगानी गर्नु भनेपछि त्यो एकदम राम्रो कुरा भयो। हामी त्यो चाहन्छौँ, हाम्रो राष्ट्रिय नीतिमा पर्छ। तर यहाँ त एमसिसी भने त त्यो उद्योगपति लगानी गर्न आउने होइन नि। यहाँ त के हो भन्दाखेरि हामीले चाहिँ 4,000 भनौँ न 4 करोडमा बनाइरहेको सडक उनीहरूले 16 करोडमा बनाउने र नेपाली जनता टाउकोमा त्यो पैसा हाल्ने र अनि नेपालको भूमि चाहिँ क्याप्चर गर्ने, अमेरिकी सैनिक राख्ने, नेपालको चाहिँ आवश्यकता अनुसारको उन्नति नगर्ने, उनीहरूले जे चाहेका छन् त्यो गर्ने र उनीहरूले ठिक्क चाहिँ नेपालको चाहिँ जुन युरेनियम छ नि त्यसलाई क्याप्चर गर्ने र त्यस्तै महत्त्वपूर्ण स्ट्राटेजिक पोइन्टहरूलाई क्याप्चर गर्ने। नेपालमा चाहिँ नि उत्तरको छिमेकीले यहाँ चाहिँ समृद्धिका साथ अब चाहिँ बिआरआई अन्तर्गत यहाँ सिल्क रुटसँग नेपाललाई जोड्ने भनेर अहिले उसले चाहिँ जुन प्लान ल्याएको छ त्यो प्लानलाई चाहिँ नि ध्वस्त पार्ने, त्यो प्लानलाई रोक्ने र नेपालको वास्तविक उन्नतिलाई रोक्ने किसिमका षड्यन्त्रहरू अहिले भइरहेका छन्। त्यस्तो षड्यन्त्रलाई चाहिँ तपाईँको यहाँ चाहिँ उद्योगमा लगानी भनेर भन्न मिल्छ? त्यो चाहिँ नेपालको राष्ट्रिय अस्तित्वलाई चुनौती दिएर आएको, नेपालको राष्ट्रिय अस्तित्वलाई किन्ने उद्देश्यले आएको र नेपालको चाहिँ गौरव गरिमालाई समाप्त गर्ने उद्देश्यले आएको त्यस्तो कुकर्मलाई त्यसरी चाहिँ कुनै एउटा फुलमा व्याख्या गर्न मिल्छ? त्यो मिल्दैन। त्यसैले गर्दाखेरि म भन्छु कि यस्ता प्रकारका साम्राज्यवादी गतिविधिहरूलाई हामीले चाहिँ यहाँबाट घोक्रे ठ्याक लगाउनुपर्छ, नेपाली जनताले विद्रोह गर्नुपर्छ र ती जति पनि दलालहरू छन्, एमसिसीका दलालहरू छन्, अन्य प्रकारका दलालहरू छन्, यिनीहरूलाई यहाँबाट खेदेर यिनीहरूका मालिक कहाँ शरणार्थी बनाएर पठाइहाल्नुपर्छ। अरू धेरै दिन यिनीहरूलाई यहाँ पठाउन दिनु हुँदैन। यी ठुला अखबार निकालिरहेका छन् नि दूतावासको पैसाले, ठुला टेलिभिजन चलाइरहेका छन् नि दूतावासको पैसाले, यी भातेहरू, यी चाहिँ विदेशीहरूका कमाराहरू, यी कुकर्मी राष्ट्रघाती नेपाललाई मार्न खोज्ने जति पनि चाहिँ शैतानहरू छन्, यिनीहरूलाई हामीले अब चाहिँ लात हानेर यहाँबाट निकाल्नुपर्छ। होइन भने देशको अस्तित्वमाथि गम्भीर खतरा आइपुगेर नेपाल चाहिँ काश्मीर अथवा सिक्किम हुन बेर छैन। त्यसैले सबै नेपालीहरूले जाग्नुपर्छ, सबै नेपालीहरूले आफ्नो चाहिँ अस्तित्वका लागि अब जाग्ने, उठ्ने, सडकमा आउने र भतुवाहरू जतिलाई यहाँबाट चाहिँ डाँडो कटाउने बेला आएको छ।
र यदि त्यो समयमा हामीले गर्न सकेनौँ भने हाम्रो देशको जमिनको हाम्रो भूमिको लालपुर्जा हाम्रा सन्तानहरूलाई हामी दिन सक्ने छैनौँ। आधा जमिन त इन्डियनहरूले त्यसै खाएका छन् अङ्ग्रेजहरूको कृपाले। अब बाँकी जमिन पनि यिनीहरूले चाहिँ यदि हस्तक्षेप गर्न खोज्छन् भने हाम्रा जो मित्र राष्ट्रहरू छन् उनीहरूले हामीलाई साथ दिने भने कि होइन, त्यो बुझ्नुपर्छ। यदि दिने होइनन् भने यसको विकल्प के छ? नेपाली जनताले कसरी उठ्ने, कसरी लड्ने, कसरी विद्रोह गर्ने, कसरी फेरि नालापानी र फेरि यो चाहिँ नालापानीको युद्ध लडे चाहिँ कसरी नेपाली जाग्ने, यो कुरा, यो इतिहास, यो चेतना, यो चाहिँ सब नेपाली युवाहरूलाई दिनुपर्छ नि। आखिर नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको सदस्य भएको देश, इन्डियाभन्दा अगाडि हामी सुरक्षा परिषदका सदस्य बनिसकेका थियौँ। आज नेपाल सुरक्षा परिषदमा उठ्दाखेरि तपाईँको चाहिँ सानो एउटा राष्ट्रबाट बेइज्जतीका साथ हार्यो। यही केपी ओली परराष्ट्र मन्त्री हुने बेला नेपालको परराष्ट्र नीति भन्ने केही पनि छैन। प्रचण्डजीले गएर दिल्लीमा जे भारतले गर्छ त्यही हामीले गर्छौँ भनेर सही गरेर आउनु। यस्ता भातेहरू, यिनीहरू यस्ता चाहिँ कुकर्मीहरू, यस्ता देशघातीहरू, यो चाहिँ प्रचण्ड प्रधानमन्त्री भएको बेला दिल्ली गएर त्यो गरे नि। र यिनीहरूले चाहिँ तपाईँ नेपालको परराष्ट्र नीति भन्ने बाँकी नै राखेका छैनन्। झन्डै भारतको परराष्ट्र नीति बनाउन खोजेका छन् र तर यिनीहरूले लाजकाजले यो कुरा बाहिर ल्याएका छैनन्। अहिले नेपालको परराष्ट्र नीति भनेको त्यो भारतको परराष्ट्र नीति, अमेरिकाको परराष्ट्र नीति जस्तो छ। तर राजा जति बेला थिए त्यति बेला नेपालको परराष्ट्र नीति भनेको के थियो? त्यो नेपालको परराष्ट्र नीति थियो। त्यो चाहिँ तपाईँको नेपालले नै चीनलाई संयुक्त राष्ट्रसङ्घमा चाहिँ सदस्य बनायो। नेपालले कस्ता अन्तर्राष्ट्रिय कामहरू गरेको छ। नेपालको अन्तर्राष्ट्रिय हैसियत भारतको भन्दा ठुलो थियो। कुनै समय थियो महाराज महेन्द्रको अगाडि माओ सेतुङ र नेहरू पनि थर्र काँप्थे, त्यस्तो पनि दिन थिए। नेपालले चाहिँ नन एलाइन्ड नेसनको चाहिँ नेपाल चाहिँ सशक्त नेता थियो। नेपाल चाहिँ नन एलाइन्ड नेसन मात्रै होइन, नेपाल चाहिँ यो अन्य प्रकारका चाहिँ राष्ट्रहरूका अन्तर्राष्ट्रिय सम्मेलनहरूमा नेपालको राजाले बोल्न खोज्दाखेरि, नेपालको चाहिँ त्यहाँका नेपालका मन्त्रीहरूले बोल्न खोज्दाखेरि, नेपालका प्रधानमन्त्रीले बोल्न खोज्दाखेरि सबले सुन्ने अवस्था थियो। तर पछि गएर चाहिँ यो बिस्तारै यो चाहिँ नेपालको हैसियतलाई चाहिँ यो अहिलेका नेताहरूले कति थाहै छैन यिनीहरूलाई। कति त आफ्नो योग्यता क्षमताका कारणले पनि यिनीहरूले देशलाई पतन गराए। देशको अहिले चाहिँ हैसियत एकदम खुम्चिएर गएको छ। नेपालको अहिले चाहिँ व्यक्तित्व, चीन भारतका व्यक्तित्वहरू बढेर गएका छन्, हाम्रो व्यक्तित्व खुम्चेर गएको छ। यो खुम्चिने कारण के हो भने एक त साह्रै अयोग्य यी जति पनि अहिले चाहिँ प्रधानमन्त्री हुनेछन्, सम्भवतः एउटा मान्छे त धेरै विद्वान थियो, तर त्यो मान्छे प्रधानमन्त्री हुँदा त्यो त धेरै यो चाहिँ इन्डियनहरूको डाइरेक्ट गुलामी गर्ने मान्छे पर्यो। बाँकी होइन भने त धेरै जसो प्रधानमन्त्री कस्ता पर्यो भने साह्रै बेकुफ, अयोग्य, क्षमतै नभएका। र तपाईँको देशको चाहिँ परराष्ट्र मन्त्री, देशको अर्थमन्त्री हुने मान्छेहरू कस्तो हुनु पर्यो? त्यो सम्बन्धित विषयका विज्ञ पनि त हुनु पर्यो नि। 8 क्लासमा फेल भएका मान्छेलाई ल्याएर राख्ने, तिनीहरूले के गर्ने? तिनीहरूले के परराष्ट्र बुझ्ने? तिनीहरूले के देशको कल्याण गर्ने? त्यसैले गर्दा अहिले चाहिँ के छ भन्दाखेरि नेपालको दुर्भाग्य भनौँ र साह्रै अयोग्य, साह्रै तल्लो स्तरका र साह्रै कुनै मिसन भिजन केही नभएका व्यक्तिहरू चाहिँ अहिले कतिपय ठाउँहरूमा राखिएका छन्। अहिले गर्दा भ्रष्टाचार गरेको पैसा राख्न दिएको त्यो चाहिँ नि यति होल्डिङ्सको मालिक थियो नि, त्यो त उता हेलिकप्टर दुर्घटनामा मरियो, रडाको पर्यो, पैसा राखेको उसको नाममा सबैको भ्रष्टाचार गरेर पैसा। अब के गर्ने? उसकी बहिनीलाई लगेर यिनीहरूले राजदूत बनाए ताकि त्यो पैसा निखनियोस् भनेर, भ्रष्टाचार गरेर पैसा निखन्नका लागि। र यस्ता मान्छे राजदूत बनाएपछि अब त्यो कसरी यो राष्ट्रको उसले प्रतिनिधित्व गर्ने? होइन, यिनीहरूको नेताहरूको स्वार्थका लागि होइन। यस्तो प्रकारको चाहिँ नि परराष्ट्र विज्ञहरूले राख्नु पर्यो नि, राजदूत सम्बन्धित विषयका विज्ञहरूले राख्नु पर्यो नि। नेपाल जस्तो सानो कमजोर एउटा राष्ट्रले अब उचित एउटा देशलाई बुझेको र हाम्रो अवस्थालाई बुझेको र अरू सम्बन्धित देशसँग चाहिँ खेल्न सक्ने किसिमको क्षमता भएको मान्छे परराष्ट्रमा राजदूत र मन्त्री राख्नु पर्यो। तर त्यस्तो राख्नलाई त्यस्तो स्थिति नै देखिँदैन, त्यस्तो सोचै भएको मान्छे यहाँ प्रधानमन्त्री हुनु भएको देखिँदैन।
प्रेम कैदी महोदय, एउटा प्रश्न मलाई फेरि पनि दोहोऱ्याएर गर्न मन लागिरहेको छ। हाल नेपालमा गणतन्त्र हुँदाखेरि हाम्रा नेताहरूलाई, विशेष गरी भारतीय नेता, विशेष गरी अमेरिकी नेता र विशेष गरी चाइनिज नेताहरूले हेर्ने दृष्टिकोण कस्तो छ, गर्ने व्यवहार कस्तो छ, सम्बन्ध के छैन अहिले? होइन, के व्यवहार हुने, के सम्बन्ध हुने? उनीहरूले त चाहिँ नि यिनीहरूलाई चाहिँ आफ्नो हरुवा चरुवा, यिनीहरूले आफ्नो चाहिँ नि आफ्नो कुमाराहरूको व्यवहार गर्छन् नि, किनभने यिनीहरूले उनीहरूकै खुट्टा समातेर राजतन्त्र। तर अहिलेको कुनै पनि नेताहरूले सम्भवतः 2-4वटा कृष्णप्रसाद भट्टराई अथवा चाहिँ मनमोहन अधिकारी अथवा चाहिँ नि यो चाहिँ नि के अरे सुशील कोइरालाहरू जस्ता केही अपवादलाई छोडेर बाँकी होइन भने त बाँकी त अलिकति फुर्ती गर्ने नेतालाई त उनीहरूले पहिल्यै मदन भण्डारी बनाइदिन्छ, मारिहाल्छ। होइन, प्रेमसिंह धामी बनाउँछ, कति नेतालाई मारे उनीहरूले। र यो त इन्डियनहरूको, अमेरिकनहरूको त चाहिँ जसरी पनि मारिदिन्छ उनीहरूको विरोध गर्ने कोही भयो भने उसलाई मारिदिन्छ अथवा थुनिदिन्छ। होइन, गुन्जालोलाई थुने जस्तो यस्तो प्रकारको हुन्छ। र जो राष्ट्रको लागि, आफ्नो जातिको लागि, जो साम्राज्यवादको चाहिँ मृत्युका व्यापारीहरूको भण्डाफोर गर्छ, उसलाई त उनीहरूले जसरी पनि सत्यानाश गरिदिन्छ। र यो संसारमा अमेरिकाकै राजदूत पनि, राष्ट्रपति पनि यदि इल्युमिनाटीहरूको अथवा त्यहाँका अमेरिकाका ब्याङ्कर्सहरूको विरोधमा आयो, जोन एफ केनेडी, उसलाई दिनदहाडै चाहिँ टेक्ससमा मारेको मैले पोर्साले हेरेर आएँ ठाउँ, उसलाई चाहिँ दिउँसै मारिदिए। र यहाँ हत्याको सिलसिला यिनीहरूले, र युद्ध र हत्या भनेको यिनीहरूको आफ्नो साम्राज्यवादीहरूको स्वार्थमा हुने गर्छ। उनीहरूले नै सबै कुरा चलाउँछन्। नेपालको राष्ट्रिय राजनीतिलाई पनि उनीहरूको नियन्त्रणमा राखेका छन्। नेपालका पत्रकारहरूलाई उनीहरूले आफ्नो यो कर्पोरेटहरूले नियन्त्रणमा राखेका छन्। नेपालको कतिपय चाहिँ तपाईँको अहिले सोच र चिन्तनै त्यस्तो प्रकारको चाहिँ यहाँ तपाईँको आफूलाई प्रोफेसर भन्ने मान्छेहरूले जब दलाली पूर्ण चरित्र देखाउँछन् नि, मलाई घिन लाग्छ। कसरी भएका प्रोफेसर? उनीहरूले सबै गाली गुलाइ गर्छन् भने नेपालका नेताहरूले गर्छन्, निरीह कुमाराहरूले। उनीहरूका मालिकलाई औँला ठड्याउने कोही माइका लालको हिम्मत देखिँदैन। र भ्रष्टाचारको संरक्षक भएको